अभिव्यक्तिको अर्को माध्यम उद्गार। खुशी धुवाँ भएर उड्दैछ, खुशी धुवाँ भएर उड्दैछ, सपना आशा बनेर पाक्दैछ। गाउँघरका बुढापाका आशिष दिन्छन्, सेवालुङ शेषे फक्ताङलुङ शेषे। तर भोलि उही साथी एकहोरो उही दिनको कल्पनामा वर्ष दिन बिताउनु छ। लामो लामो एक वर्ष, बस एक वर्ष, लामो लामो एक वर्ष, बस एक वर्ष। लामो लामो एक वर्षको यो छोटो कविता हो कवि इन्द्रनारायण चोङमाङजीको। कवि इन्द्रनारायण चोङमाङजीका यिनै कविता हरफबाट आजको उद्गारको उठान गरेका छौं। कार्यक्रम उद्गार सुनेर बसिराख्नुभएका सम्पूर्ण सृजनशील मनहरूमा म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछु। अभिव्यक्तिको अर्को माध्यम उद्गार। आजको उद्गारमा कविताका कुरा गर्छौं, गीतका कुरा गर्छौं र गजलका कुरा गर्छौं र यही कुराकानी गर्नका लागि कार्यक्रम उद्गारमा हामीले निम्ता गरेका छौं कवि, गीतकार र गजलकार इन्द्रनारायण चोङमाङजीलाई। यतिखेर उहाँ रेडियो नेपालको स्टुडियोमा हुनुहुन्छ। इन्द्रजी, हार्दिक स्वागत छ। नमस्कार। सर्वप्रथम त यस उद्गार कार्यक्रमका सम्पूर्ण युनिटहरू साथै मलाई इन्भाइट गरेर बोलाउनु भएको मेरा आदरणीय दाई रमेश दाईलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। साथै नेपाल र नेपाल भन्दा बाहिर विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, साहित्य प्रेमी सम्पूर्ण नेपाली मनहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। म इन्द्र चोङबाङ। इन्द्रजीको रस्ती बस्ती सागु 2 ताप्लेजुङ है? हजुर। साह्रै सुन्दर ठाउँ छ नि है? हजुर। अहिलेको बसाई भनेको तराई झर्नु भएको छ सुनसरीमा। हजुर। अनि त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर उपाधि हासिल गर्नुभएको छ। 2058 सालमा शहीदको रगत र मेरा सपना भन्ने गीत र कविताको पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ। रिफ्युजी हार्ट पनि लेखिराख्नु भएको छ नि उपन्यास। हजुर। र यतिखेर हाम्रो उद्गारको हातमा छ माटोका गीतहरू, मुटुका गीतहरू। आजको भेटको न्यू भनेको यही नै हो। पोहोर साल परदेशबाट घरदेश आउँदाखेरि एउटा साहित्यिक कोसेली लिएर आउनुभएको थियो, माटोका गीतहरू, मुटुका गीतहरू। र अहिले पनि खाली हात आउनु भएको छैन भन्ने कुरो चाहिँ सुनेको छु है मैले। हजुर। के ल्याउँदै हुनुहुन्छ यतिखेर? मैले अहिले चाहिँ एल्बम तयार गर्दैछु। सांगीतिक एल्बम? हजुर, सांगीतिक एल्बम। पहिलो साल गीत संग्रह जुन प्रकाशन गरेको थिएँ त्यति बेला एक प्रकारको फिलिङ्स आयो। गीत लेखेर र किताबमा मात्रै छापेर हुँदैन कि भन्ने एक प्रकारको मनमा कौतूहलता पलायो। त्यसकारण यसलाई चाहिँ संगीतबद्ध र स्वराङ्कन गर्ने एउटा सपना बोके। बिबी अनुरागीजी एकदम राम्रो संगीतकार हुनुहुन्छ। उहाँको सम्पूर्ण एकल संगीतमा विभिन्न आर्टिस्ट अन्जु पन्त, शिव परियार, राजेश पाल राई, सत्य स्वरूप जीहरूको सुमधुर गलामा चाहिँ दूरी आउँदैछ दाजु। छिट्टै आउँछ। आजको यो बसाईमा माटोका गीतहरू भित्रका गीतहरू, मुटुका गीतहरू भित्रका गीतहरू त सुन्छौं। कविता पनि उस्तै राम्रो लेख्नुहुँदो रहेछ नि। मैले त अनलाइनहरूमा तपाईँका कविताहरू पढिराखेको छु। कविता लेख्ने सवालमा सबैभन्दा पहिला म के भन्न चाहन्छु भने म चाहिँ वास्तवमा कवि नै भइसकेको मान्छे पनि होइन र नेपाली साहित्यको एउटा अनुरागी विद्यार्थीको रूपमा आफूलाई राख्न चाहन्छु सबैभन्दा पहिला। अनि यो साहित्यिक कार्यक्रम उद्गारमा आउँदाखेरि मैले एउटा मेरो दोस्रो कृति हो यो माटोका गीतहरू तथा मुटुका गीतहरू। यस प्रकाशनको सन्दर्भमा अलिकति म के भन्न चाहन्छु भने जस एउटा भूमिका जस्तो पनि भयो, तर यसलाई भूमिकाको रूपमा भन्दा पनि एउटा मेरो व्यक्तिगत अनुभूतिको कुरा गर्दैछु। फेसबुक चलाउन थालेपछि नेपाली साहित्य जगतका दिग्गज, अग्रज, नामुद कवि, साहित्यकार, लेखकहरूसित मेरो अनलाइन त्यही सञ्जालमा भेट भयो। त्यति बेला धेरै राम्रो एउटा आत्मीयता पाएँ। त्यसैको फलस्वरूप माटोको गीत तथा मुटुको गीतहरू प्रकाशन गर्न सकेँ। यस माटोको गीत प्रकाशन गर्ने सवालमा अहिले हजुर अगाडि हुनुहुन्छ, त्यसकारण मैले तपाईँ अगाडि झुटो प्रशंसा गराइन। सुरुमा मैले गीत गजल लेख्दाखेरि एउटा हबीको रूपमा चाहिँ लेख्या हो। किताबै निकाल्छु भनेर लेख्या होइन। जस्तै एक प्रकारको फिलिङ्स आउँथ्यो लेख्दै जाँदाखेरि लेखेँ। त्यति बेला हजुर रमेश पौड्याल दाई हुनुहुन्छ तपाईँ। त्यति बेला तपाईँले एक प्रकारको स्नेह दिनुभयो, प्रकारको अमूल्य सहयोग गर्नुभयो। त्यो त आफ्नो ठाउँमा छँदैछ। त्यो त एउटा तपाईँ लेख्नुहुन्थ्यो र हाम्रो चिन्जान भयो नि। त्यो भन्दा पनि लेख्नु भन्दा पनि अलिकति साहित्यमा अवतरण गराउने मान्छेहरूलाई पनि अलिकति अग्रजहरूलाई पनि यस्तो स्थितिमा सम्झनु जरुरी ठान्छु। त्यसमा रमेश दाईको एउटा जुन सहयोग, जुन मैले एउटा लेखकीय मेरो एउटा अनुभूतिमा कहिले नमेटिने एउटा
पाना हुन्छ। त्यस्तै हाम्रो कृष्ण वस्ती सरलाई म सम्झिरहेको छु। वस्ती सरले यहाँ लेख्नु भएको छ, आवरणमा लेख्नु भएको छ, मलाई के लाग्छ भने नेपाली धरतीमा इन्द्र भाइको जन्म अजम्बरी गीत सिर्जनाकै लागि भएको हो। एक पंक्तिमै सबै कुरो भन्नुभएको छ त उहाँले त। हजुर, उहाँले यो मलाई करोडौं रुपियाँले पनि किन्न नसक्ने एउटा उपहार दिनुभएको हो। सायद हुन सक्छ यो मैले लेखेका गीतहरू भोलि बिलाउन पनि सक्छन्, किनभने साहित्य संसारमा जति पनि लेखिएका पुस्तकहरू गीतहरू सबै अमर हुँदैनन्। लेखिएका मध्येमा सयौंबाट एउटा अमर हुन्छ, एउटा कृति अमर हुन्छ। त्यसकारण पनि मैले चाहिँ गुरुको रूपमा लिन्छु उहाँलाई। उहाँले जुन शब्द दिनुभयो यो भनेको करोडौं रुपियाँले पनि किन्न नसक्ने शब्द उपहार मैले पाएको हुँ। हुन सक्छ मेरो आफ्नो अनुभूतिमा चाहिँ म अहिलेसम्म पनि राम्रो गीतकार पनि भइ नसकेको स्थिति, गजलकार पनि नभएको स्थिति र कविता पनि एउटा सिकारु फेजकै रूपमा चाहिँ मैले आफूलाई लिएको छु। साहित्यकारै भन्दाखेरि साहित्यकारै भइसकेको स्थिति चाहिँ होइन मेरो। त्यो चाहिँ यहाँको महानता हो। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र, यी हरफहरू पनि त हामी सम्झिन्छौं। माटोका गीतहरू मुटुका गीतहरू भन्दा अगाडि पनि त शहीदको रगत र मेरो सपना त प्रकाशित गरिसक्नु भएको थियो नि 2058 सालमै प्रकाशित भएको थियो त्यो पुस्तक। त्यतिखेर त्यो सुनसरीको माहौल चाहिँ कस्तो थियो, साहित्यिक माहौल? त्यो पुस्तक मैले फेसबुकमा अपलोड गरेको छु। हजुर, रातो कभर थियो। हजुर, त्यो चाहिँ अलिकति त्यति बेला मेरो स्वभाव चाहिँ कस्तो थियो भने म पनि एउटा निम्न स्तरकै परिवारबाट आएको मान्छे हुँ। ताप्लेजुङ पहाडको ठाउँबाट हुर्केको मान्छे हुँ। प्रगतिशील विचार थियो मेरो, नढाटी भन्नु पर्छ। त्यसै कारणले गर्दाखेरि त्यो किताबको कभर पनि रातो प्रिन्टमा छ। शहीदको रगत र मेरा सपनाहरू। भनेपछि त्यसमा विद्रोह लेख्नु भएको छ। त्यो भित्रका कविताहरू थोरै विद्रोह नै हुन्। युवा रगत उम्लेको थियो नि त्यतिखेर। युवा रगत हो, तर त्यो पनि कस्तो रूपमा चाहिँ हुँदो रहेछ भने मैले अघि पनि भनिसकेँ म साहित्यकार विद्वान केही कुनै पनि स्तर कायम गरि नसकेको मान्छे भए पनि एउटा विचार चाहिँ कस्तो भने एउटा आफूलाई मूल्याङ्कन गर्दाखेरि पारदर्शिता नभएको हो कि जस्तो पनि हो। त्यो चाहिँ त्यो स्टेज भनेको चाहिँ किनभने राजनैतिक विचारधारालाई मूल्याङ्कन गर्न नसकेको फेज पनि हो कि त्यति बेला र एउटा लहरमा पनि नढाटी भन्नुपर्दा त्यति बेला चाहिँ कस्तो खालको फिलिङ्स थियो भने एउटा मार्क्सिजमको चाहिँ सतही ज्ञान भएको कारणले गर्दाखेरि त्यो अति नै उग्र भएर रातो पनि भएको थियो। त्यो काठमाडौँ ल्याएर बजार व्यवस्थापन गरेको धेरै चाहिँ प्रहरीले पनि फाले ती किताबहरू। अनि सुनसरीमा जति पनि व्यवस्थापन गरेको किताबहरू दोकानमा राखेर चाहिँ प्रहरीले लगेर जलाएको। त्यहाँ अनन्त पुस्तक भण्डार छ धरानमा, तिनीहरूले मैले पछाडि गएर खै मेरो पुस्तक भन्दाखेरि पुलिसले चाहिँ लगेर जलाइसके भन्ने थियो। मैले भन्नुपर्दाखेरि एउटा मान्छेको फेज चाहिँ कस्तो हुँदो रहेछ भने एउटा राजनीतिक परिपक्वता आउनको लागि चाहिँ उसले जिन्दगी चाहिँ पूरा गर्नु पर्दो रहेछ। जब जिन्दगी धरती एउटा मानव संस्कार संस्कृति सबै मूल्याङ्कन गरेर चाहिँ उसले एउटा फेज पार गर्छ त्यति बेला मात्रै ऊ परिपक्व हुँदो रहेछ। त्यसलाई चाहिँ मैले एउटा सुरुवातीको रूपमा चाहिँ लिएको छु त्यो पुस्तक। उमेर पनि हुर्कँदै गयो, अध्ययन पनि बढाउँदै जानुभयो। हजुर, समाजशास्त्रमा स्नातकोत्तर त गर्नुभयो नि त। त्यो बीचमा त धेरै जिन्दगीलाई भोग्नुभयो, धेरै जिन्दगीलाई नजिकबाट निहाल्नुभयो। हजुर, लेख्न त छोड्नु भएन नि त? लेख्न छोडिन, तर प्रकाशन गर्ने सवालमा चाहिँ कस्तो भयो भने एक प्रकारको पहिला भनिन्थ्यो मोफसलको भनिन्थ्यो होइन। एउटा अलिकति मेरो नेचर चाहिँ कस्तो थियो भने प्रकाशनमा गएर प्रकाशन गर्ने एक प्रकारको आत्मविश्वास नभएर हुँदै थियो। किनभने अहिले पनि म हजुरलाई भनिरहेको छु म गीतकार गजलकार भइ नसकेको स्थिति हो भनेर भनिरहेको छु। त्यति बेला पनि लगेर प्रकाशन गरिहालेर दुई चारवटा ताली चाहिँ भरि झरिहाल्ला कि भन्ने चाहिँ हुन भएको स्थिति हो। त्यतिखेर पनि लोभ त थिएन, लोभ थिएन र अहिले पनि छैन। अहिले पनि छैन र लेख्नुहुन्छ, राम्रा लेख्नुहुन्छ। र मैले भनेको पनि छु तपाईँका गीतहरू पढेर पनि मैले अनुभव गरिराखेको छु कि कविताको भन्दा गरुङ्गो भारी चाहिँ इन्द्रले गीतमा बोकेका छन् भन्ने अनुभूति चाहिँ मैले पनि पालेको छु। यही माटोका गीतहरू मुटुका गीतहरू भित्रको एउटा गीत चाहिँ सुनिहालौँ त? हुन्छ हजुर, धन्यवाद। म अहिले माटोका गीतहरू तथा मुटुका गीतहरू गीत संग्रहबाट ओ कवि गीत शीर्षकको गीत वाचन गर्न गइरहेछु। ओ कवि जिन्दगीको लामो कथा लेख्दै नलेखी, ओ कवि जिन्दगीको लामो कथा लेख्दै नलेखी, पाइला पुगे कोसौं टाढा लक्ष्य नटेकी, ओ कवि जिन्दगीको लामो कथा लेख्दै नलेखी, यस्ता साथी कति होलान् कथा व्यथा मेरै जस्तै, यस्ता पाइला कति होलान् गोरेटोनी उस्ता उस्तै, यस्ता साथी कति होलान् कथा व्यथा मेरो जस्तै, यस्ता पाइला कति होलान् गोरेटोनी उस्ता उस्तै, अझै पनि हिँडेको छु जीवन यात्रा थाक्दै नथाकी, पाइला पुगे कोसौं टाढा लक्ष्य नटेकी, ओठबाट लाली उड्यो आँखाबाट फूल झर्यो, बिहानीको लाली किरण ओइलिएर साँझ पर्यो, ओठबाट लाली उड्यो
आँखाबाट फूल झर्यो, बिहानीको लाली किरण ओइलिएर साँझ पर्यो, चौतारीमा भेटिनु छ, दोबाटोमा छुटिनु छ, मनको कुरो मनैभित्र गाँठो पारी सम्झिनु छ। ओ कवि, जिन्दगीको लामो कथा लेख्दै नलेखी, पाइला पुगे कोसौं टाढा लक्ष्य नटेकी। ओ कवि, जिन्दगीको लामो कथा लेख्दै नलेखी। धन्यवाद। ओ कवि, जिन्दगीको लामो कथा लेख्दै नलेखी, पाइला पुगे कोसौं टाढा लक्ष्य नटेकी। कविलाई सम्बोधन गीतमा पनि यसरी गर्न सकिँदो रहेछ नि त। यो विशेष गरी गीत, कविता, गजल भनेको सहज प्रस्तुति हो, जिन्दगीको सहज प्रस्तुति हो भन्ने मलाई लाग्छ दाजु। आजको उद्गारको बसाईको न्यू भनेको, भेटको न्यू भनेको माटोका गीतहरू, मुटुका गीतहरू त हुँदै हुन्। यही कृतिभित्रका हरफहरू अब धुनमा पनि सुन्न सकिन्छन् भनेर यहाँले भनिसक्नु भएको छ। कविता पनि उस्तै चोटिला चोटिला निकै बान्किला लेख्नुहुँदो रहेछ। एउटा कविता सुनौ न। धन्यवाद दाजु। म अहिले चासोक भनेको चाहिँ चासोक कविता वाचन गर्न गइरहेको छु। चासोक भनेको चाहिँ लिम्बू संस्कृति भित्रको एउटा चाड जस्तै भनौं। चासोक भनेको चाहिँ कस्तो हो भने उधौली उभौली जस्तै त हो। यो किराँत परिवारले चाहिँ उधौली उभौली भन्दा पनि नयाँ अन्न बाली पाकेको बेलामा ती बालीहरू चाहिँ प्रकृतिलाई चढाएर पूजा गरेर खाने चलन छ। पूजा हो चासोक भने। चासोक चोक्लुङ माथिका झुपडीहरू ताक मारेको धान काटेर केराको पातमाथि न्याम्सा छर्दैछन् फेदाङमाहरू। चोक्लुङ माथिका झुपडीहरूमा ताक मारेको धान काटेर केराको पातमाथि नाम्स्या छर्दैछन् फेदाङमाहरू। माङ हाङ खुसी रहन् आहुति गुराँसको फूलहरू, कटुसका पातहरू, तिते माछा, भिरमाउरीका महहरू, बस्मे अनि खोरियाहरू, लाखौं लाख मेरा आदिम बस्तीहरू। जुहेलो फुल्दैछ तक्सङबाको आँखा भरी सेता सेता फूलहरू, भुन्टी र चिम्से हर्षोल्लास आज हाम्रो घरमा नाम्स्या छ। भुन्टी र चिम्से हर्षोल्लास आज हाम्रो घरमा नाम्स्या छ। आज घरको भित्ताहरूमा सेरी झर्दैन, अगेनीमा लराङ आउँदैन, बुढी आमाले चिन्डोबाट चिम्फिङ चिमोट्नु पर्दैन, खरानी छामेर ताम्फोङ्ना मन्साउनु पर्दैन। आज चासोक छ फेदाङमा मुन्दुम, तागेरा निवा फुङमाङ, युपा तरङ, साम्याङ तरङ, चोक्लुङ थेबाहिम, तुम्याहाङ कति भाग्यमानी। आज मिसु झुपडीमाथि हाँसेकी छे, आँगनभरि बच्चाहरू लि के वा गर्दैछन्, आमा अघेनीमा व्यस्त। आज चासोक छ। धन्यवाद। आँगनभरि बच्चाहरू लिकेवा गर्दैछन्, आमा अघेनीमा व्यस्त। लिकेवा गर्दैछन्, लिकेवा भनेको चाहिँ यो लिम्बू भाषाबाट लिकेवा भनेको चाहिँ गुलेली खेल्नु। गुलेली हजुरलाई थाहा छ, मट्याङ्ग्राले चरी मार्छन्। पहिला यो चाहिँ एउटा मिथक जस्तो पनि हो। किराँत लिम्बू शब्दको व्युत्पत्ति पनि लीबाट आएको भनेर मैले पढे हौ। किराँतीहरू चाहिँ त्यति बेला धनुधारी थिए रे। लिकेवा भन्नाले चाहिँ त्यो धनु बाँड सम्बन्धी खेलको चाहिँ अर्थ बुझाउँछ। यहाँ चिम्फिङ चिमोट्नु पर्दैन। यो चाहिँ मैले अघि पनि भनिसकेँ, म ताप्लेजुङको साँगु गाविसमा जन्मिएको हुर्केको मान्छे, लिम्बू पुत्र। सहर बजारको लाइफ स्टाइल मलाई त्यति राम्रो ज्ञान छैन, देख्या छु भोग्या छुइनँ भन्दा पनि हुन्छ। चिम्फिङ भनेको चाहिँ कस्तो हो भने पेट दुख्छ त्यति बेला चाहिँ दिने दबाई हो। अझ लेकबाट शेर्पाहरू, भोटबाट आउने जुन भोटेहरू हुन्छन्, भोटबाट आउने भएर भोटे भने मैले शेर्पाहरू, उनीहरूले चाहिँ धानसित चामलसित साट्छन् ती जडीबुटीहरू। जिम्बु पनि साटिन्छ। हजुर, जिम्बु। चिम्फिङ भन्ने चाहिँ स्पेसली पेट दुख्दाखेरि, तपाईँहरूलाई थाहा छ कि छैन, सेहे लाग्छ भनेर सुन्नुभएको छ। सेहे लाग्दाखेरि खाने कुरो हो। तर यो यहाँ चाहिँ गरिबीमा चाहिँ जहिले तहिले सेहे लाग्छ, किनभने खान पाउँदैन, पेट दुख्छ। पेट दुखेपछि खाने कुरा दिनुभन्दा चिम्फिङ दिनु। हामी चाहिँ अचेल ग्यास्ट्रिक भन्छ यसलाई। हजुर, भोकले दुखेको हो नि त त्यो पेट त। हजुर, त्यो पेट भरिएको भए चिम्फिङ खान त पर्थेन। आज त्यसै चासोक भएको कारणले गर्दा, अन्नको नयाँ बाली पाकेको कारणले गर्दाखेरि उनीहरूले आज चिम्फिङ चिमट्नु पर्दैन। उनीहरू आज तृप्त हुन्छन्, सम्पूर्ण हुन्छन्। साह्रै बान्किला बिम्बहरू प्रस्तुत गर्नुभएको छ नि। जातीय बिम्ब मिथकहरू यति स्वादिला हुन्छन् नि। हजुर, यो मैले
कवितामा धेरै यसो सांस्कृतिक चेतहरू नै यहाँले उन्नु भएको छ नि। मैले गर्नु खोजेको चाहिँ के हो भने साहित्य सिर्जनामा अहिले आएर कुमारी बिम्ब खोज्ने स्थिति आएको छ। अहिले सबैभन्दा बेसी संख्या भनेको हामी लेखक गीत गजलकारकै होला। रत्न पार्कको एउटा कोणा उभिएर 4वटा डल्ला फाक्यो भने 4वटा कविकै टाउकोमा लाग्छ। हँसाउनु भयो। भनेपछि लेख्नेहरू धेरै छन्। लेख्नेहरू धेरै छौँ। त्यसकारण हामीले लेख्दाखेरि चाहिँ रिसाइक्लिङ भन्ने एउटा शब्द सुनेको थिएँ मैले, होइन? त्यो चाहिँ पुनर्प्रयोग भनौँ न। पुनर्प्रयोग एकदम धेरै छ अहिले आएर। त्यसकारण यो चाहिँ कुमारी बिम्ब भन्दा कुमारी बिम्ब भन्दिनँ, किनभने मैले मात्रै यो बिम्ब प्रयोग गरेको छुइनँ। मभन्दा अग्रज बैरागी काइला दाइको कविताहरूमा मैले धेरै पढेको छु। त्यसकारण यी बिम्बहरू चाहिँ कस्तो भने एउटा सांस्कृतिक अवतरण। जस्तै हामी भनेको नेपालमा चाहिँ धेरै जाति एक भएर चाहिँ नेपाली भएर बसेका छौँ। त्यसकारण सांस्कृतिक बिम्ब चाहिँ अरू जातिले पनि चिन्नु, थाहा पाउनु, साहित्यिक समृद्धि पनि हो जस्तो लाग्छ। त्यसकारण पनि मैले प्रयोग गरेँ। माटोका गीतहरू, मुटुका गीतहरू भित्रका गीतहरू चाहिँ धुनमा ल्याउँदैछु, दूरीको रूपमा ल्याउँदैछु भनेर भन्नुभएको छ। हजुर, यो विश्राम भन्दा अगाडि हजुर एउटा चुटुको एउटा धुन सुनौ न। हुन्छ हजुर। संगीत बिबी अनुरागीज्यूको, गायक चाहिँ शिव परियारज्यूको, गीत चाहिँ दूरी टाइटल बजाउँ भन्छु अहिले। सुनौ। तिमी धरतीको एउटा कुनामा, म यही धरतीको अर्को कुनामा, तिमी यो धरतीको एउटा कुनामा, म यही धरतीको अर्को कुनामा, दूरी अनन्त छ तै पनि धड्कन तिम्रै यादमा, दूरी अनन्त छ तै पनि धड्कन तिम्रै यादमा। तिमी यो धरतीको एउटा कुनामा, मन यही धरतीको अर्को कुनामा, तिमी यो धरतीको एउटा कुनामा, मन यही धरतीको अर्को कुनामा, अभिव्यक्तिको अर्को माध्यम उद्गार। यो सड़कको संकीर्णतामा अब नअटाउने भइसकेको छु। इन्जिनियरले सुनुन्, नेता, प्राध्यापक र कविहरूले सुनुन्, इतिहासको प्रत्येक आन्दोलनले सुनोस्। अभिव्यक्तिका विभिन्न विधा, साहित्यिक गतिविधि, सृजनाका पाटा र बाटाहरू। यहाँहरू अहिले रेडियो नेपालको तरंगमा कार्यक्रम उद्गार सुनिरहनु भएको छ। अभिव्यक्तिको अर्को माध्यम उद्गारमा यहाँहरूले आफ्ना सृजना पठाउन सक्नुहुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम उद्गार, पोस्टबक्स नम्बर 634, रेडियो नेपाल, काठमाडौँ। इमेल आईडी हो radioudgar@gmail.com, radioudgar@gmail.com। श्रोताहरू, यहाँहरू रेडियो नेपालको साहित्यिक तरंगमा कार्यक्रम उद्गार सुनिराख्नु भएको छ। आजको कार्यक्रम उद्गारमा हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी इन्द्रनारायण चोङमाङ। उहाँ कविता लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ र अन्य विधामा पनि लागिराख्नु भएको छ। सुनकोशीको भरिया जीवन कति भारी छ, सुनकोशीको भरिया जीवन कति भारी छ, सेती बगर जिन्दगी खुशी पारी छ। यस्ता यस्ता गीतहरू पनि इन्द्रजी लेख्नुहुन्छ। त्यसो त सुनकोशी दुखेको बेलामा यी हरफहरू मैले सम्झे। दुःख त धेरै छ नि है। हामी नेपालीको रुँदै जन्मिन्छौं, रुँदै मर्ने रहेछौं दाइ। अहिलेसम्म मेरो जिन्दगीको अनुभूतिमा हरेक मान्छेको आफ्नो आफ्नो अनुभूति हुन्छ। नेपालीले जस्तै हरेक मोडमा हाम्रो स्थिति परिस्थिति, हाम्रो एउटा परिवेशले चाहिँ एक प्रकारको अन्योलता स्थिति दिएको बेलामा चाहिँ हाम्रो स्थिति त्यो छ। अनि दोस्रो कुरो, यो हजुरले जुन सुनकोशीको भरिया गीत रोज्नुभयो, नेपाली सुनकोशी दुखेको बेलामा, नेपाल दुखेको बेलामा, यो चाहिँ कोशीकै गर्थ्यो त मैले पनि धेरै टेकेको छु, धेरै हिँडेको छु, धेरै भारी ढाकेर चाहिँ भन्दिनँ,
सानोतिनो भारी बोकेर हिँडेको छु। त्यसकारण मैले त्यो जिन्दगी चाहिँ एकदम नजिकैबाट अनुभूति गरेको छु। समय त हामीसित छ, केही समय बाँकी छ उद्गारको। एउटा कविता सुन्न भ्याइएला, एउटा कविता सुनौ त। यो कविता पनि एउटा सांस्कृतिक महत्व नै रूपमा चाहिँ मैले यसलाई शीर्षक के राख्नु भएको छ? चेसुङ। चेसुङ सुनौ। चेसुङ भनेको पनि सांस्कृतिक यो सन्दर्भ नै हो। चेसुङ भनेको चाहिँ सुङ भनेको चाहिँ कोसेली हो। कोसेली रूपमा चाहिँ यसलाई मैले प्रस्तुत गर्न गइरहेको छु। सुनौ। जल्दै गए गम्भीर मुद्रामा लिखित अलिखित इतिहास पदचापहरू, जल्दै गए गम्भीर मुद्रामा लिखित अलिखित इतिहास पदचापहरू, श्वेत पाना भरि धमिलिएछन् लाखौं वनफूलहरू, रेटिँदै रेटिँदै औँसीमा अलिकति रात पिएर खुलेको निलो आकाश, आफ्नै पाइला चुमेर टेकेको आफ्नै माटो वा रङ्गी बिरङ्गी मनफूलहरू, आशा निराशा भरि भागभण्डा लगाएर जिन्दगी निराकार निरवता निरूपण गर्नै छ सोचहरू, आशा निराशा भरि भागभण्डा लगाएर जिन्दगी निराकार निरवता निरूपण गर्नै छ सोचहरू, बल्ल तल्ल अर्को पल्ला खाली नै छ, सीमाङ्कित बौद्धिकता आदर्शता धोएर पाइजामा जतन साथ युगौं युग सजिएछन् शोकेस भरि रागिनी धुनहरू, शोकेस भरि रागिनी धुनहरू। धन्यवाद। चेसुङ शीर्षकको कविता पनि सुनाउनु भयो इन्द्रजीले। कार्यक्रम उद्गारको समय घर्किँदै घर्किँदै गइराखेको छ। घरदेशमै उच्च शिक्षा अध्ययन गरेर रोजगारीको सिलसिलामा मकाउ पुग्नुभयो र अहिलेको नेपालको आर्थिक अवस्थालाई चाहिँ रेमिट्यान्सले धानिराखेको छ। समाजशास्त्रमा स्नातकोत्तर गरेको एउटा युवा इन्द्रनारायण त एउटा प्रतीक युवाको रूपमा मात्रै लियौं हामीले। धेरै इन्द्रहरू विदेशिएका छन्। एउटा समाजशास्त्रले चाहिँ के भन्छ यो सन्दर्भलाई, यो परिवेशलाई? एउटा राजनीतिक संक्रमणको फेज हो नेपालको स्थिति। कसरी यसलाई मूल्याङ्कन गर्न सकिन्छ भने नेपालको राजनीति चाहिँ विचार प्रधान भन्दा पनि व्यक्ति प्रधान भयो, समूह प्रधान भयो, एउटा क्षेत्रीयता बेसी हावी भयो, माटोलाई भन्दा कुर्सीलाई बेसी महत्व दियो। कुनै पनि राजनीतिक पार्टीहरूले निस्वार्थ रूपमा देश र माटोलाई एउटा बलिदानी दिने कुनै पनि नेता जन्मिएनन्। अहिलेको स्थिति भनेको चाहिँ क्लाइमेक्स पोइन्ट हो। तर मैले यो स्टेजमा भन्नु पर्दाखेरि चाहिँ कस्तो भने हाम्रो आर्थिक स्थिति विकास र विश्वको आर्थिक स्थिति विकास, आर्थिक समुन्नति चाहिँ सेकेन्ड वर्ल्ड वारदेखि चाहिँ एउटा लन्च भएर गएको देखिन्छ। तर नेपालको राजनीतिक व्यवस्था चाहिँ कस्तो भयो भने एकदम संकुचनतिर गयो। माटोलाई कुनै पनि नेताले सम्बोधन गरेनन्, आफ्नो व्यक्तिगत स्वार्थलाई मात्र सम्बोधन गरे। नेपाली 3 करोड जनतालाई कहिले सम्बोधन गरेनन्। हामी जति पनि बाँचेका छौं नेपाली जनता, हामी एउटै नाउको एउटा यात्री हौं। एउटा डुब्दा अर्को पनि डुब्छ। त्यो सोच अहिलेसम्म 2007 सालदेखि 70 सालसम्मको नेता कुनैमा आएन। संविधान जस्तो एउटा देशको भाग्य निर्माण गर्ने एउटा देशको ऐना हो त्यो। हरेक मान्छेको एउटा अधिकारदेखि कर्तव्यको एउटा सीमाङ्कन गर्ने देशको कानून हो। त्यस्तो संवेदनशील विषयमा पनि देशका नेताहरूले पनि एउटा संविधान पनि पार लगाएनन्। उनीहरू अहिले पनि हेर्दाखेरि देखिन्छ जहिले पनि कुर्सीमा युद्ध भइरहेछ। सबैभन्दा उत्तम नीति भनेको राजनीति हो। राजनीतिले दिशा पक्रन सकेन भन्ने यहाँको निचोड रह्यो र सबै युवाहरूको निचोड सम्भवतः यही हुन सक्छ। स्रष्टाहरू भविष्य द्रष्टा पनि हुन्छन् भनेर हामीले बोल्दै आएका छौं र एउटा साहित्यमा लम्किराख्नु भएको युवा स्रष्टा इन्द्रनारायण चोङवाङ आजको उद्गारमा रहनुभयो। अब हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। घरदेश परदेश आज सबैले यहाँलाई सुन्नु भएको छ। हजुर, के भन्नुहुन्छ? सबैभन्दा पहिलो कुरो त म एउटा सामान्य एउटा नेपाली नागरिक, चाहे नेपालमा रहौं चाहे विदेशमा रहौं, एउटा एकदम सामान्य नागरिक भन्नै पर्दाखेरि एकदम तितो सत्य के हो भने एउटा एक पेट अन्न एक आङ लुगाको रूपमा भौतारिएको नेपाली मान्छे हुँ म। अनि दोस्रो कुरो, अहिले आज म एउटा साहित्यिक कार्यक्रममा आएर बोल्ने अवसर पाएँ। यो मेरो लागि ठूलो सौभाग्य हो। तर म साहित्यकार बनि नसकेकी एउटा सिकारु फेजको मान्छे हुँ। सम्पूर्ण श्रोता साहित्यिक मनहरूलाई म के अनुरोध गर्दछु भने एउटा साहित्यकारको इन्टरभ्यू होइन यो। एउटा सामान्य नेपाली, एउटा नेपाल बोकेर विदेशी भूमिमा पसिना छरिरहेको मान्छे, परिस्थिति बोकेर हिँडेको मान्छे, मनभरि माटो देश बोकेर व्यवस्थाले विदेश हिँडेको मान्छे, एउटा सामान्य नागरिकको विचारको रूपमा लिनुहोस्। मेरो विचार कुनै एउटा विद्वानको होइन, कुनै एउटा राम्रो प्रतिष्ठित व्यापारीको पनि होइन, एउटा राजनेताको पनि होइन। समग्र 3 करोड नेपाली मध्येमा एउटा सामान्य नागरिकको आम नागरिकको रूपमा चाहिँ मेरो विचारहरू लिदिनुहोस् र त्यसरी नै मूल्याङ्कन गरिदिनुहोस् र सम्पूर्ण नेपालभरि रहेका साहित्य प्रेमी तथा साहित्यमा नलागेका
जति पनि नेपाली हामी जम्मै एउटै हौं, हामी बीचमा एउटा भातृत्व, एउटा सद्भाव कहिले पनि नटुटोस्। हामीले एक प्रकारको माटोप्रति एक प्रकारको फिलिङ्स जुन एउटा हामीले दिनुपर्ने डेडिकेसन हुन्छ, त्यो हामी अवसर र स्थिति, मैले यति बेला के भन्दैछु भने अनुकूल पनि हुन सक्छ, प्रतिकूल पनि हुन सक्छ, तर जहिले पनि मनमा माटो बोक्यौं भने हामी देशको विरुद्धमा कहिले पनि हुँदैनौं, हाम्रो समाजको विरुद्धमा कहिले पनि हुँदैनौं। मेरो यही दुई शब्द सम्पूर्ण श्रोता म जस्तै नेपाली दाजुभाइहरूलाई हार्दिक नमस्कार तथा यस कार्यक्रमका सञ्चालक रमेश पौड्याल दाइलाई मुरी धन्यवाद। म जस्तो सामान्य मान्छेलाई पनि यो स्टेज दिनुभयो, विशेष धन्यवाद भन्दै नमस्कार भन्न चाहन्छु। स्वर्ग झै देश हाम्रो मन्दिरका बस्तीहरू, स्वर्ग झै देश हाम्रो मन्दिरका बस्तीहरू, ईश्वरको कोटि लीला हाम्रा पिता पुर्खाहरू, सम्मान गरौँ यो धरतीको, तराई हिमाल पहाडको। स्वर्ग झैं देश हाम्रो मन्दिरका बस्तीहरू, देवताका कोटि लीला हाम्रा पिता पुर्खाहरू। आजका अतिथि कवि गीतकार इन्द्रनारायणजीका हरफुनी अन्जु पन्तले साह्रै मिठो गला दिनुभएको छ। बीबी अनुरागीजीले संगीत भर्नुभएको हो। उहाँको आउँदै गरेको दूरी सांगीतिक एल्बमबाट यो स्वदेशी भावना पनि चुटुक्क मिसाइसकेका छौं र आजका अतिथि कवि गीतकार र बहुमुखी प्रतिभाका धनी इन्द्रनारायण चोङमाङजीको सृजनशील यात्रा निरन्तर अगाडि बढोस् भन्दै यो उद्गारबाट म रमेश पौडेल पनि बिदा माग्छु। नमस्कार। शान्तिको धुन सुनाउँछ, आँखा खोल्दा हिमाल देखो, पाइला चल्दा नेपाल टेको, आँखा खोल्दा हिमाल देखो, पाइला चल्दा नेपाल टेको। यो मुटुको ढुकढुकीमा नेपालको माया भेटु, स्वर्ग झै देश हाम्रो मन्दिरका बस्तीहरू। दाजु भाइ हाते मालो गरी हिँडे प्रगतिको, दाजु भाइ हाते मालो गरी हिँडे प्रगतिको, ढोका खोल्छ उन्नतिको, मातृभूमि नेपालको, मातृभूमि नेपालको। हत्केलामा माटो छामु, माटोभरि माया रोपु, हत्केलामा माटो छामु, माटोभरि माया रोपु। यो मुटुको ढुकढुकीमा नेपालको माया भेटु, स्वर्ग झै देश हाम्रो मन्दिरका बस्तीहरू, स्वर्ग झै देश हाम्रो मन्दिरका बस्तीहरू, ईश्वरको कोटि लीला हाम्रा पिता पुर्खाहरू, सम्मान गरौँ यो धरतीको, तराई हिमाल पहाडको, पूजा गरौँ यो माटोको, मातृभूमि नेपालको, स्वर्ग